सारा संसारबाट हेर्दै गर्नुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रा प्रभु श्री ख्रीष्टको नाममा यहाँलाई चाहिँ मसी नमस्कार भन्न चाहन्छु। हजुर कस्तो हुनुहुन्छ? म आशावादी छु यहाँहरू आरामै हुनुहुन्छ होला, सन्चै छ होला भन्ने विश्वास गर्दछु र मेरो प्रार्थना पनि यही नै छ। मैले निकै लामो समय भयो यो नयाँ भिडियो अपलोड गर्न पाइरहेको छुइनँ र धेरै मित्रहरूबाट कमेन्ट्स पनि आइरहेको कारणले गर्दा म आज एउटा नयाँ भिडियोलाई अपलोड गर्न र भिडियो मार्फत परमेश्वरको वचनबाट केही उत्साह दिन एउटा उद्देश्यमूलक जीवन जिएर केही गर्नको लागि उत्साह दिनलाई म तपाईँहरूको बिचमा आइसकेको छु। म आज तपाईँहरूको बिचमा थुप्रै कुराहरू बताउन चाहन्न प्रियजन। तपाईँ र मैले जीवनको मुख्य उद्देश्य के हो त्यसलाई बुझेका छौँ के? तपाईँले बुझ्नु भएको छ? यदि जीवनको मुख्य उद्देश्यलाई बुझ्नु भएको छ भनेदेखि, यदि हामीले बुझेका छौँ भने यस पृथ्वीमा रहँदा, यस संसारमा हुँदा हामी भविष्यकालको लागि जिउन सक्छौँ, रमाउन सक्छौँ र केही गर्नको लागि उत्साहित हुन सक्छौँ, होइन र? एउटा पशु पक्षीले पनि, एउटा जनावरले पनि, विशेष गरी पशुले पनि जीवन साधारण जीवन त जिरहेको छ नि। खानको लागि, जिउनको लागि एउटा पशुले पनि आफ्नो जीविका आर्जन गरेको छ प्रियजन, होइन र? के तपाईँ र म एउटा पशु जस्तै हो र? हामीलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको एउटा उद्देश्य राखेर हामी यस धरतीमा, यस संसारमा हामी किन जिरहेका छौँ? के तपाईँ र मेरो जीवनमा उद्देश्य छ? केही लक्ष्यहरू राख्नु भएको छ कि छैन? हो, थुप्रै उद्देश्य लक्ष्य बोकेर जाँदा कहिलेकाहीँ पुरा नहुँदाखेरि सायद तपाईँ निराश अवस्थामा हुनुहुन्छ कि त्यो निराशपनबाट तपाईँ उठ्नुहोस्। र मैले भन्ने गर्दछु, जहिले पनि निशाना चाहिँ अगाडि हुन्छ प्रियजन। निशाना कहिले पनि पछाडि हुँदैन, निशाना अगाडि हुन्छ। अनि अगाडि निशानामा पुग्नको लागि सजिलो छैन, थुप्रै चुनौतीहरूको सामना गर्न पर्छ, होइन र? तर जीवनको एउटा मुख्य उद्देश्य बोकेको मान्छे, बुझेको मान्छेले त्यो निशानामा पुग्नको लागि उसले प्रयास गर्छ, अगाडि बढ्छ। थुप्रै चुनौतीहरू आए तापनि त्यसलाई सामना गर्दै अगाडि बढ्दै गइरहेको हुन्छ। तपाईँ एउटा सार्थक अर्थपूर्ण जीवन यदि जिउन चाहनुहुन्छ भनेदेखि, उद्देश्य जीवनलाई परिपूर्ति गर्न चाहनुहुन्छ भने जीवनमा केही कुराहरू जान्न आवश्यक छ प्रियजन। त्यसैले गर्दा तपाईँलाई म यही उत्साह दिन चाहन्छु कि एउटा अर्थपूर्ण जीवन जिउनलाई परमेश्वरले मलाई किन बनाउनु भयो भन्ने कुरा बुझेर निरन्तर अगाडि बढ्न पर्छ। हजुर बढ्नुहोस् र हामी सबै बढ्न आवश्यक छ। र एउटा उद्देश्य बोकेको, जीवनमा एउटा मुख्य उद्देश्य बोकेको मानिस जीवनमा सधैँ ऊ निरन्तर अगाडि बढ्छ। तपाईँलाई म केही बुदागत रूपमा बताउने छु। ऊ जहिले पनि के गर्छ? निरन्तर अगाडि बढ्छ। ऊ थाक्दैन, किनभने ऊ लक्ष्यमा पुग्नु छ, ऊ निशानामा पुग्नु छ। निरन्तर ऊ अगाडि बढ्दै गर्छ प्रियजन। त्यसले गर्दा तपाईँ र हामीले कस्तो खालको उद्देश्य राखेर अगाडि बढिरहेछौँ, लम्किरहेछौँ, अगाडितिर निरन्तर बढ्दैछौँ, त्यो तपाईँ र आफूलाई विचार गर्नुहोस्। एउटा सही उद्देश्य बोकेको, जीवनमा म केही गर्छु भनेर लक्ष्य राखेको मानिसले के गर्छ भन्दा ठिक निर्णय गर्छ। अनि ठिक निर्णय लिएर ऊ असल आचरण, नैतिकताको जीवन जिउन ऊ जहिले पनि प्रयास गर्छ, अगाडि बढ्दछ। अनि लक्ष्यमा पुग्नको लागि एउटा उद्देश्य बोकेको मानिसको जीवन, एउटा जसले उद्देश्य बोकेको हुन्छ, यसले एउटा आकार दिँदछ। एउटा लक्ष्यविहीन जीवन होइन, लक्ष्यहीन पनि होइन, लक्ष्य सहितको जीवन हुनुपर्दछ। लक्ष्यमा पुग्नको लागि यसले आकार दिँदछ। अनि लक्ष्यमा पुग्नको लागि एउटा परिश्रम गर्न आवश्यक छ र परिश्रम गर्न यसले जागरिलो बनाउँछ। तपाईँको मेरो जीवनमा उद्देश्य छैन भने नि हामीलाई परिश्रम गर्न नि मन लाग्दैन, हामीलाई कुनै रूप वा आकारको पनि आवश्यक पर्दैन र हामीलाई ठिक निर्णय गरेर अगाडि बढ्न आवश्यक पनि छैन। यदि जीवनमा कुनै उद्देश्य लक्ष्य छैन भने त्यो साँच्चै नै अन्धकारमय जीवन हुन सक्छ। त्यसैले गर्दा सत्यताको पछि लाग्ने, सत्यताको पछि हिँड्नलाई यसले सहायता गर्छ। केले? जसले एउटा जीवनमा म केही गर्छु भनेर एउटा
मुख्य उद्देश्य राखेर ऊ अगाडि लम्किरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ। प्रियजन, तपाईँ आफैले विचार गर्नुहोस्, आफैले आफूलाई सोच्नुहोस् र एउटा कथा बोकेको जीवन मात्रै भयो भने हामी लक्ष्यमा पुग्न सक्दैन। हाम्रो जीवनमा एउटा इतिहास रच्ने जीवन उद्देश्य त्यो हुन अति नै आवश्यक छ। त्यसले गर्दा जीवनको मुख्य उद्देश्य के हो? तपाईँ यस धरतीमा किन हुनुहुन्छ? मलाई किन ईश्वरले आफ्नै स्वरूपमा मलाई सृष्टि गर्नुभयो? त्यो कुरा बुझ्नु भएको छ भनेदेखि तपाईँ जेसुकै परिवेशमा पनि अगाडि बढ्न सक्नुहुन्छ। प्रियजन, व्यक्तिगत चुनौतीहरू, व्यक्तिगत जीवनमा थुप्रै चुनौतीहरूको सामना गर्न पर्दछ। ऊ सामना गर्न तयारी हुन्छ, किन भन्दा उसको जीवनमा एउटा मुख्य लक्ष्य छ अनि अगाडि बढिरहेको हुन्छ। तपाईँ अगाडि बढ्दै गर्दा कतिपल्ट लड्नु भएको हुनसक्छ, निराशपनले गाँजेको हुनसक्छ तपाईँको जीवनमा। प्रियजन, त्यो ठाउँबाट उठ्नुहोस्। प्रभुले भन्दै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, निराश नहो, म तँलाई सहायता गर्छु। परमेश्वरले मात्र तपाईँ र मलाई सहायता गर्नुहुन्छ। ओ आफ्नै निम्ति जिउँदैन, एउटा उद्देश्य बोकेको मान्छे परमेश्वरलाई प्रसन्न तुल्याउने जीवन जिएको हुन्छ। तपाईँ र मेरो जीवन कस्तो छ? हामी आफैले आफैलाई खुसी, हामी परमेश्वरलाई दिनुपर्ने महिमा हामी आफैले लिइरहेका छौँ कि उद्देश्य बिनाको जीवन जिइरहेको छ? कतै तपाईँ र मेरो जीवन अन्धकारमा रुमलिएको त छैन? बादलभित्र कता कता हराएको काग जस्तै भएको अवस्था हुनसक्छ होला। सायद कतिपल्ट तपाईँले आफूले आफूलाई निराशपनमा राखेर सबै भविष्यका योजना लथालिङ्ग पार्नु भएको छ होला। निराश अवस्था हुनुहुन्छ भने फुट्नुहोस्। तपाईँले आफैलाई समर्पण गर्नुहोस् प्रभुको चरणमा। उहाँले भन्नुहुन्छ, म तँलाई सम्हाल्नेछु, चिन्ता नगर मेरो छोरा, हे मेरो छोरी। उसले परमेश्वरको इच्छालाई खोज्दछ, एउटा उद्देश्य बोकेको व्यक्तिले। तपाईँले आज परमेश्वरको इच्छालाई पुरा गर्न चाहनुहुन्छ? प्रभुको इच्छालाई आफ्नो जीवनमा खोज्नु भएको छ कि छैन विचार गर्नुहोस्। नाशमान नष्ट भएर जाने कुराहरूको पछि लाग्दैन। एउटा उद्देश्य बोकेको छोरा वा छोरी जहिले पनि अनन्तसम्म रहिरहने कुराहरूको पछि लाग्दछ। वाउ, तपाईँ र मेरो जीवन कस्तो छ? सधैँ नष्ट भएर जाने कुराहरूको पछि उद्देश्य राखेर अगाडि दौडिँदैछौँ, बढ्दैछौँ कि अनन्तका कुराहरू, नाश नहुने कुराहरू, परमेश्वरका कुराहरू, रहिरहने कुराहरूको पछि लागेका छौँ? प्रियजन, हामी आफूले आफूलाई विचार गर्छौँ। जीवन दिनुहुने परमेश्वरसँगको नाता गाँच्नुपर्छ। सम्बन्ध कायम गराउनको लागि एउटा उद्देश्य बोकेर अगाडि बढ्न अति नै महत्त्वपूर्ण कुरा हो र महत्त्वपूर्ण यही नै हो। परमेश्वरको महान योजनालाई तपाईँले थाहा गर्नुपर्छ। परमेश्वरले महान योजना तपाईँको जीवनमा, हाम्रो जीवनमा राख्नु भएको छ। संसारले नबुझ्ला, संसारको मान्छेले हामीलाई त्याग्न सक्छन्, प्रभुले हामीलाई सम्हाल्नुहुन्छ। तिम्रो आँखाको आँसु म पुज्छु भनेर प्रकाश 21को 4 पदमा लेखिएको छ। संसारका मानिसले तपाईँको आँखामा आँसु ल्याइदिन्छन्, आँखाबाट आँसु झर्छ, तर प्रभुले भन्नुहुन्छ, तिम्रो आँखाको आँसु म पुज्छु, तिमीलाई म दाहिने बाहुलीले सम्हाल्नेछु, तिमीलाई म आशिष दिनेछु। प्रियजन, तपाईँले आफ्नो जीवनमा थुप्रै योजना राख्नु भएको छ होला, राख्नु भएको थियो होला, पुरा हुन सकेन, त्यसैले निराश हुनुहुन्छ भने तपाईँ अब त्यो निराशपनबाट आउनुहोस्, उठ्नुहोस्। परमेश्वरले ठुलो काम तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। अनि मत्ती यो 6:33मा त्यही भन्दछ। पहिला म एउटा खण्ड पढ्नेछु, मत्ती 6:33मा, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सब थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन। भनेको पहिला परमेश्वरलाई खोजी गर्ने कुरा, एउटा उद्देश्यमूलक जीवन जिउने हो भने परमेश्वरलाई खोज्ने कुरा, उहाँको पछि लाग्ने, उहाँलाई महिमा दिने जीवन हुनपर्छ। अनि संसारका सबै भौतिक कुराहरू हाम्रो पछि लाग्नेछ। हामी संसारका कुराहरूको पछि होइन, परमेश्वरको पछि लाग्नुपर्छ। जीवनमा एउटा ठुलो उद्देश्य राखेर, मुख्य उद्देश्य राखेर अगाडि बढ्नुहोस्। प्रभुले तपाईँको जीवनमा आशिष दिउन्। मेरो यही प्रार्थना तपाईँको लागि, तपाईँको परिवार सेवाकाईको लागि रहनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। धेरै धन्यवाद। प्रभुले तपाईँलाई अझ धेरै आशिष दिउन् र जीवनको एउटा अर्थपूर्ण र एउटा उद्देश्यमूलक जीवन जिएर अगाडि बढ्नलाई प्रभुले सहायता गरून्। यही प्रार्थना रहनेछ। गॉड ब्लेस यू। जय मसीह।